केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमेन्ट्री रोड, कालिम्पोङ। Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurias Telecom, mobile sales and service, Posit Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, Posit David Gas, 10th Mile, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। 41 नम्बर समष्टि अन्तर्गत बुधबारेमा गोजमुमो विनय खेमाको कर्मी सभा सम्पन्न। पार्वतीय तृणमूल कङ्ग्रेस सिन्कोना प्लान्टेसन कर्मी युनियन केन्द्रीय समितिको सभा कालीझोडामा सम्पन्न। गोर्खा राष्ट्रिय नारी संगठन दार्जिलिङ ब्रान्च कमिटीको साङ्गठनिक सभा दार्जिलिङमा सम्पन्न। नर्थ बेङ्गल ह्युमन च्यारिटेबल ट्रस्टको सहयोगमा सुमेरु वेलफेयर सोसाइटीद्वारा 1 दिवसीय मुटु सम्बन्धी निशुल्क स्वास्थ्य जाँच एवं जागरुकता शिविर सम्पन्न। अनि कालेबुङ नगरपालिकाद्वारा LD काजी रोडको मर्मती कार्य गरियो थालनी। एकचालिस नम्बर समष्टि अन्तर्गत बुधबारे च्याङदुङ प्राथमिक पाठशालाको प्राङ्गणमा आज गोजमुमो विनय पन्थीको एक कर्मी सभा सम्पन्न भएको छ। दललाई साङ्गठनिक गर्न अनि भावी रणनीति तयार गर्न राखिएको सभामा मुख्य अतिथिको रूपमा मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष सिबी गुरुङ अनि विशिष्ट अतिथिहरूमा कालेबुङ जिल्ला कार्यकारी अध्यक्ष रोशन राई, बिओ सदस्य सञ्जवीर सुब्बा, 41 नम्बर समष्टि सचिव शरण तामाङ, नारी मोर्चा 41 नम्बर समष्टि अध्यक्ष पवित्र शेर्पा, सचिव दीपमाला छेत्री, युवा मोर्चा अध्यक्ष रोशन तामाङ लगायत शाखा अनि प्रशाखाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। 41 नम्बर समष्टि अध्यक्ष अर्जुन मुखियाको सभापतित्वमा सम्पन्न सभालाई जिल्ला अध्यक्ष सिबी गुरुङ, बिओ सदस्य सञ्जवीर सुब्बा, 41 नम्बर समष्टि सचिव शरण तामाङ, नारी मोर्चा अध्यक्ष पवित्र शेर्पा आदिले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा बिओ सदस्य सञ्जवीर सुब्बाले गोर्खाल्यान्डको ढाँटको राजनीतिले पटक पटक पछाडिँदै गइरहेकोले हाम्रा युवाहरू विदेशिनु परिरहेको बताएका छन्। धेरैपल्ट हाम्रो एमएलए सरकार राई गुरामाले घरमै ल्याएर के दिन्छ होला भनेर सोच्छौँ। यस्तो प्रकारको असमञ्जस अधुरो राजनीतिक ज्ञान भएका कारण हामीले धेरै ठाउँमा ठोक्कर खायौँ, दुःख पायौँ, धेरै कुरा गुमायौँ, धेरै नोक्सान भोग्यौँ र डेभलप गर्नको सट्टा डिस्ट्रक्सन गऱ्यौँ। हामीसँग स्थापित भएका सरकारी कार्यालयहरू हामीले जलायौँ। डेभलप गर्नु सक्ने क्षमता भएको लिडरहरूलाई, व्यक्तिहरूलाई हामीले गाउँबाट लखेट्यौँ, मार्यौँ, कुट्यौँ, पिट्यौँ या बोल्नु दिएनौँ, काम गर्नु दिएनौँ र डिस्ट्रक्टिभ पोलिटिक्स पाहाडले देख्दै आएको आज होइन, लगभग 35 वर्ष भइसक्यो। जब 2017मा विमल दाजुले गोर्खाल्यान्डको निम्ति आन्दोलनकारीहरूलाई एक्लै बनाएर ऊ चाहिँ बाँचेर भागिदिँदाखेरि त्यस समयको केन्द्रीय समितिको बैठक बसेर श्रीमान विनय तामाङलाई एउटा कोअर्डिनेटर बनाएर यसको नतिजा निकाल्नुपर्छ भनेर निर्णय गरे पश्चात तब गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले अब भारतमा गोर्खाले यदि न्याय पाउँछ र गोर्खाले न्याय पाउनुपर्छ भने या नेपाली भाषीहरूले यदि न्याय पाउनुपर्छ भने त्यो चाहिँ मिलापको राजनीति गर्नुपर्छ भन्ने निर्णयमा पुगे पश्चात यो एउटा नयाँ सोच, नयाँ विचार मार्फत मिलापको राजनीति गरेको हो। जिल्ला कार्यकारी अध्यक्ष रोशन राईले गोर्खाल्यान्डले हरेक पटक युवाहरू विस्थापित र बेकारी बनाइरहेको बताउँदै पहिलाका राजनेताहरूले MP किनेर गोर्खाल्यान्ड पैसामा साटेको भन्दै राजु विष्टकोमा MP को लागि 22 करोडमा किनेकोले जनतालाई धोका भएको भनी आरोप लगाएका छन्। अध्यक्ष सिबी गुरुङले साङ्गठनिक विस्तारबारे बोल्दै नारीको भूमिका ठुलो रहेको जनाउँदै नारीले ठुलो काम गर्न सक्ने बताएका छन्। आफ्नो तयारी हुनुपर्छ
तपाईँ तयारी हुनुपर्छ, म तयारी हुनुपर्छ, हामी पनि तयारी हुने, कहिले अर्कालाई घुमाइबस्ने त्यही कारण हुँदैन। यस कारणले गर्दाखेरि यो कुराहरू तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ। अब म यहाँ तपाईँहरू नेतृत्व हुनुहुन्छ, प्रेसिडेन्ट, तपाईँ जतिजना पनि सायद 41 समष्टि कमिटीको प्रेसिडेन्ट, तपाईँहरूको बुथ लेभलको प्रेसिडेन्ट, फ्रन्टल अर्गनाइजेसनको प्रेसिडेन्ट जसले नारी शक्तिको प्रेसिडेन्ट, युवा शक्तिको प्रेसिडेन्ट, टिचर अर्गनाइजेसन सेकेन्डरी संयुक्त माध्यमिक टिचर्स अर्गनाइजेसनको प्रेसिडेन्ट, प्राइमेरी टिचर्सको प्रेसिडेन्ट आफ्नै सम्झेर त्यसलाई स्वीकार गर्ने तपाईँहरू चेष्टा गर्नु। यसरी नै सभामा च्याङदुङ बुथ स्तरीय समिति पनि गठन गरियो। समितिका अध्यक्ष शुभ राई, उपाध्यक्षमा आयता सिंह लेप्चा, सचिव मन्जिल राई, सहसचिव एरिक बेन्जामिन लेप्चा, कोषाध्यक्ष सन्दीप सुब्बा लगायत अन्य कार्यकारी सदस्यहरूको चयन गरिएको छ। दार्जिलिङ अनि कालेबुङ जिल्ला अन्तर्गत सम्पूर्ण सिन्कोना क्षेत्रका प्रतिनिधिहरूलाई लिएर पार्वतीय तृणमूल कङ्ग्रेस सिन्कोना प्लान्टेसन कर्मी युनियन केन्द्रीय समितिको सभा कालीझोडा PWD गेस्ट हाउसमा सम्पन्न भएको छ। सभामा सिन्कोना ट्रेड युनियन सभापति सन्तोष खवास, सचिव किरण ब्लोन, लाठपन्चरबाट सञ्जय मोक्तान, मङ्पूबाट सञ्जय थापा लगायत मनसोङ, गैरीबास, मङ्पू, लाठपन्चर अनि रोङ्गोका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। सभामा सिन्कोना कर्मचारीहरूको विविध समस्यामाथि व्यापक चर्चा गरिएको थियो। विशेष नयाँ कर्मचारीहरूको पदोन्नति अनि पर्जापट्टामाथि युनियनले पहल गरी समाधान गर्ने मुख्य मुद्दा रहेको अवगत गराइएको छ। यसरी नै हिल TMC पार्टीको अध्यक्ष पनि 2 जना घोषित भएको सभामा जानकारी गराइएको छ। हालसम्म 1 जना अध्यक्ष LB राई रहेका थिए भने अब प्रान्त कालेबुङ जिल्लाको निम्ति नयाँ अध्यक्ष शान्ता छेत्रीलाई राखिएको जानकारी साझा गरिएको छ। सभाको उद्देश्य अनि युनियनको भावी कार्यक्रमहरूबारे सचिव किरण ब्लोन अनि सभापति सन्तोष खवासले पत्रकार सम्मेलन मार्फत प्रकाश पारेका छन्। 1000 शरणार्थीहरूलाई पर्जापट्टा दिने घोषणाले हामी गर्वित छौँ। सँगसँगै हामी प्रस्ताव ग्रहण गर्न चाहँदैछौँ। हामी पनि शरणार्थी सरह बसेका छौँ ब्रिटिस समयदेखि। हामीसँग योगदान छ, हाम्रो बलिदानको इतिहास छ, तर पर्जापट्टा छैन। हाम्रा बेकारीहरू छन्, सरकारले दिएको सहुलियतहरू तलैसम्म आएर गएर सकिँदैछ। इको टुरिज्म, होमस्टे, यही जमिनको कारणले गर्दा हामी विवादमा परेका छौँ। हाम्रा बेकारीहरू लथालिङ्गै छन्, सरकारले केही दिन खोज्दैछ तर हामीले थाल दिएर थाप्नै सकेका छैनौँ। त्यो थाल हो NOC, पर्जापट्टा, जमिनको NOC। यस सम्बन्धमा पनि हामीले GTA का प्रिन्सिपल सेक्रेटरीलाई कुरा गरिसकेका छौँ। अस्पतालमा कम्पाउन्डरको नियुक्ति, 4वटा अस्पताल रङ्गू, मनसङ, लाटमङ्गूमा डिजिटल एक्सरे, मनसङ अस्पतालमा एउटा डिजिटल एक्सरे हाम्रो माग छ। हामी स्वास्थ्य विभागमा पुर्याउनेछौँ। हामीलाई विश्वास छ जनहितमा राज्य सरकारले यो काम जरुर हामीलाई गरिदिनेछ। यसमा हामीलाई पहल गरिदिनु हुनेछ। श्रद्धेय हाम्रा दार्जिलिङ डिस्ट्रिक्टका अध्यक्ष LB राई सर अनि हाम्रा कालिम्पोङ नवनिर्वाचित अध्यक्ष दिदी मैडम शान्ता छेत्री जो सांसद पनि हुनुहुन्छ, उहाँले हामीलाई वचन दिनुभएको छ। उहाँले हामीलाई कलकत्तामा यस सम्बन्धमा पहल गरिदिनु हुनेछ। सँगसँगै मनसङमा एउटा फुल फ्लेजेड पूर्णाङ्क ल्याबोरेटरी रक्त जाँच गर्ने एउटा ल्याब खोलिनेछ। ल्याब टेक्निसियन त्यहाँको भूमिपुत्रलाई दिनुपर्नेछ। रङ्गूमा त्यहाँको भूमिपुत्र टेक्निसियन एकजना गुरुङ भाइ त्यहाँनिर जडित छन्, उसलाई अपग्रेडेसन गरिदिनु पर्नेछ। मङ्पूमा एकजना जतिन राई भन्ने भाइ छन् जसले अहिलेसम्म मजदुरको रोजीबाट ल्याब टेक्निसियन काम गरिरहेको छ, उहाँलाई बढोत्तरी गरिदिनु पर्छ। त्यस्तै लाटपन्चरमा ल्याब टेक्निसियनको एउटा स्थापना सँगसँगै ल्याब टेक्निसियनको नियुक्ति पनि गरिदिनुपर्छ। आजको हाम्रो प्रमुख विषयहरू यति छन्। यो सभाको मुख्य उद्देश्य छ कि हामीले विगत 2019 देखि पश्चिम बङ्गाल राज्य सरकारको फुड प्रोसेसिङ एन्ड हर्टिकल्चर डिपार्टमेन्टमा हाम्रो जुन एउटा प्रमोसन सिन्कोनाको मजदुरहरूको जुन एउटा अपग्रेडेसनको जुन एउटा काम थियो, यो कामलाई 2011 मा जब हाइकोर्टमा च्यालेन्ज भयो, सबजुडिस भयो, म्याटर सबजुडिस भइसकेपछि हाम्रो प्रमोसन पोलिसी पूर्ण रूपमा स्थगित आजको दिनसम्म छ। अनि यो विषयमा हामीले सम्बन्धित विभागमा
25/1/2019 हामीले सबभन्दा पहिला एउटा अनुरोध पत्र हामीले पश्चिम बङ्गाल राज्य सरकारको फुड प्रोसेसिङ एन्ड हर्टिकल्चर डिपार्टमेन्टको अनुमोदन लिएर नवान्नमा जब होम एन्ड हिल एफेयर्समा गयौँ, त्यहाँ गइसकेपछि हामीले बुझ्यौँ कि रिक्रुटमेन्ट रुल जो छ त्यो प्रायः सुप्त अवस्थामा अथवा डेड अवस्थामा हामीले पायौँ। जिटिएले जुन रिक्रुटमेन्ट रुल तल पठाएको थियो त्यो रिक्रुटमेन्ट रुलहरू चल्न सकिराखेको थिएन। अनि त्यो रिक्रुटमेन्ट रुललाई फेरि हामीले अघि बढाएर यसलाई अनुमोदन गरिनुपर्छ र सिन्कोनामा यथाशीघ्र हाम्रो मजदुरहरूले अपग्रेडेसन हुनु पाउनुपर्छ भनेर हामीले जुन एउटा पुरानो सिस्टम छ र नत्र भएदेखि हाम्रो यो साइकल सिस्टम जब चल्दैन सिन्कोनाको एडमिनिस्ट्रेसनै टोटल कल्याप्स हुन्छ भन्ने जुन एउटा सम्भावनाहरू हामीले देख्यौँ र त्यसलाई पश्चिम बङ्गाल राज्य सरकारको पक्षको हाम्रो एउटा ट्रेड युनियन भएकोले गर्दाखेरि हाम्रोमा ठुलो एउटा दायित्व थियो र त्यो दायित्वलाई निर्वाह गर्दै हाम्रो माननीय सभापति हिल तृणमूलका सभापति एलबी राई को अनुमति लिएर अनि हाम्रा शान्ता छेत्री माननीय एमपी शान्ता छेत्रीको अगुवाईमा हामीले जब यो पहललाई सुरु गऱ्यौँ र आजको ठिक दिनमा भन्नुपर्दा पश्चिम बङ्गाल राज्य सरकारले पहाडको निम्ति माननीय मुख्यमन्त्रीले पहाडको निम्ति जम्मै कुरोहरू दिएको छ, विकासको निम्ति हरेक कुराहरू दिएको छ, इम्प्लोइमेन्टहरू जम्मै दिएको छ भने सिन्कोनाको निम्ति पनि उहाँले एउटा पोजिटिभ एउटा एसुरेन्स दिनुभएको थियो र त्यो एसुरेन्सको आधारमा आज पश्चिम बङ्गाल राज्य सरकारको पक्षबाट जुन रिक्रुटमेन्ट रुल छ, रिक्रुटमेन्ट रुल सँगसँगै यहाँको जुन एउटा पुरानो पद्धति छ विशेष हामीले त्यहाँनिर पश्चिम बङ्गाल राज्य सरकारलाई हामीले अनुरोध गरेको छौँ कि अप्पर एज लिमिट जो छ त्यसमा रिल्याक्सेसन दिनुपर्छ भनेर हामीले जुन एउटा अनुरोधहरू गरेको छौँ त्यो कुराहरू सरकारले मानिलिएको छ। जिटीले पहल गर्दाखेरि हुँदैन यो कुरामा? होइन, यो कुराहरू सायद यो कन्फ्युजन अहिले आयो अनि यो कन्फ्युजन सायद हुनु हुँदैन र हाम्रो ट्रेड युनियनको लाइबिलिटी के छ भनेर भन्दाखेरि हामीले चाहिँ पार्टी गरेको होइन, हामीले ट्रेड युनियन गर्दैछौँ अनि हाम्रो ट्रेड युनियनको लाइबिलिटी चाहिँ के छ भने हामीले 5350 जुन लेबर छ उनीहरूको निम्ति समग्र लेबरहरूलाई लिएर हामीले हाम्रो मजदुर युनियनको भूमिका निर्वाह गर्नुपर्छ र हामीले सरकार समक्षमा जाँदाखेरि जिटिएले गरेको काम भएन भन्ने कुरो हाम्रो होइन। तर जिटिएले जुन रिक्रुटमेन्ट रुलहरू तल पठाएको थियो कलकत्तामा हिल एन्ड होम एफेयर्समा जब पठाएको थियो र रिक्रुटमेन्ट रुलहरू त्यहाँनिर फलोअप नभएपछि त्यो त्यहाँनिर प्रायः सुप्त अवस्थामा अथवा डेड अवस्थामा त्यहाँनिर फाइलहरू थियो। किनभनेदेखि जब जिटिएमा हाम्रो पहिलाको जो जिटिए थियो अनि जब पछाडि कसैलाई नोमिनेट गरिएको थियो, नोमिनेट गरिसकेपछि पहाडको जुन एउटा अस्थिरता थियो, अवस्था जो माने एउटा अस्थिर थियो, त्यो अवस्थाले गर्दाखेरि यसलाई फलोअप गर्नु सकिराखेको थिएन हामीलाई जहाँसम्म थाहा छ। अनि हाम्रो ट्रेड युनियनले चाहिँ के गरेको थियो भने अब हाम्रो समयलाई हेरेर जिटिएले जुन पहल गरेको छ यो पहल गरेको जुन कामहरू छ यो तल स्थगित रहेकोले गर्दाखेरि अब यसलाई फलोअप गर्नु पर्यो अनि त्यो फलोअप गर्ने काममा चाहिँ हामीले कन्टिन्यू त्यसलाई गएर जुन अवस्थामा थियो त्यो फाइललाई हामीले मुभ गराउने काम गऱ्यौँ किनभने त्यो हाम्रो दायित्व थियो, हाम्रो ट्रेड युनियनको लाइबिलिटी थियो अनि त्यो लाइबिलिटी हामीले वहन गरेको। आज जिटिएले मौका दिनुपर्छ कि जिटिएमा त्यो एउटा प्रोभिजन छ कि जिटिएले हाम्रो भाइ बहिनीहरूलाई त्यहाँनिर गएर यो डिभिजन अफसर हर्टिकल्चर ओभरसियर एग्रिकल्चर एसिस्टेन्टहरूमा उनीहरूलाई एब्जर्भ गराउनुपर्छ। हाम्रो पढेको भाइ बहिनीहरूलाई यहीँनिर एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटी दिनुपर्छ भन्ने हामी अनुरोध गर्छौँ। त्यो भ्याकेन्सिजहरू छ त्यो पनि इमिडिएट फुलफिल गरिनुपर्छ भन्ने हाम्रो मागहरू छ। अनि यो सँगसँगै हामीले जुन अहिले मैले प्रमोसनको कुरा गर्दै थिएँ, आज गोर्खा राष्ट्रिय नारी सङ्गठन दार्जिलिङ ब्रान्च कमिटीको साङ्गठनिक सभा दार्जिलिङ ब्रान्च पार्टी कार्यालयमा सम्पन्न गरिएको छ। ब्रान्च कमिटी अध्यक्ष वसुन्धरा प्रधानको अध्यक्षतामा सम्पन्न सभामा 15वटा समष्टिको प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा वर्तमान पारको राजनैतिक गतिविधिलाई लिएर व्यापक चर्चा परिचर्चा गरिएको थियो। 19 नोभेम्बर 2020 को दिन गोरामुमो अध्यक्ष मन घिसिङको नेतृत्वमा राज्यपालसँगको बैठक फलदायी रहेको बताउँदै अध्यक्ष मन घिसिङले दार्जिलिङ पहाड तराई अनि डुवर्सको स्थायी राजनैतिक समाधान 11 जात गोष्ठी विषय लिएर ज्ञापन पत्र समेत बुझाएकोमा गोर्खा राष्ट्रिय नारी सङ्गठनले आभार व्यक्त गरेको छ। गोर्खा राष्ट्रिय खरसाङ ब्रान्च कमिटीका प्रचार प्रसार सचिव भूपेन गुरुङले आज सोनादा पार्टी कार्यालयमा एक पत्रकार सम्मेलन मार्फत गोरामुमो अध्यक्ष मन घिसिङ अनि टोलीले राज्यपाललाई भेटघाट गरी दार्जिलिङ तराई अनि डुवर्सको निम्ति राजनैतिक समाधान विषय राज्यपाललाई ज्ञापन पत्र समेत बुझाएको साथै दार्जिलिङ पहाड तराई अनि डुवर्सको अन्य विभिन्न समस्याहरू राज्यपाल समक्ष राखेको बताएका छन्। हाम्रा अध्यक्ष श्रीमान मन घिसिङ ज्यूले जुन मिडियाहरूको समक्ष जुन कुराहरू राखे, जुन चर्चा भएको ती कुराहरूले हाम्रो गोर्खा नेसनल
लिबरेसन फ्रन्टका परिवार अनि पहाड तराईवासीलाई एउटा उत्साह प्रदान गरेको छ र ती अध्यक्षले जुन कुराहरू जनाउनु भयो त्यो कुराहरूले तराई डुवर्स अनि पहाडवासीलाई अझ उत्साहित बनाएको छ र अब पहाडमा जाति र माटोको निम्ति इमान्दारसँग आफ्नो काम गर्ने एउटै मात्र पार्टी रहेको छ जिएनएलए, त्यो पनि प्रमाण भएको छ। अनि जुन कुरो अध्यक्ष श्रीमान मोहन घिसिङले भन्नुभयो कि पिपिएसमा सायद गोर्खाल्यान्ड नहोला, युटिपी नहोला, तर हामी चाहिँ छैटौँ अनुसूचीबद्ध सानो व्यवस्थामा मान्दैनौँ। साथै र हामी तराई र डुवर्स पनि छोडिएको चाहँदैनौँ। यदि यसपालि तराई र डुवर्स छोडिए त्यसको हामी विरोध गर्छौँ भनेर जुन उहाँले एउटा वचन दिनुभयो त्यसको हामी सम्पूर्ण पहाडवासी, तराईवासी, डुवर्सवासीको तर्फबाट समर्थन हामी जनाउँदछौँ। नर्थ बेङ्गल ह्युमन च्यारिटेबल ट्रस्टको सहयोगमा सुमेरु वेलफेयर सोसाइटीद्वारा आज होटल ट्रेसमा 1 दिवसीय मुटु सम्बन्धी निशुल्क स्वास्थ्य जाँच एवं जागरुकता शिविर सम्पन्न गरिएको छ। शिविरमा सिलगढीका मुटु रोग विशेषज्ञ डाक्टर अर्नुप मैती विशेष रूपमा उपस्थित रहेका थिए भने स्थानीय मुटु रोगीहरूले निशुल्क स्वास्थ्य जाँच गराएर परामर्श लिएका थिए। आजको शिविरबाट स्थानीय बासिन्दाहरूलाई धेरै लाभ पुगेको बताउँदै आयोजकप्रति स्थानीय बासिन्दाहरूले आभार जनाएका छन्। यो क्लबले जुन प्रकारले काम गर्दैछ त्यो काममा सबैभन्दा बेस्ट थिङ चाहिँ यो चेकअप हो, हेल्थ चेकअप। किनभने सबैजना मानिसहरू सिलगढीतिर गएर यो सबै चेकअप गराउनु सक्दैन र यसरी हार्ट चेकअप जस्तो कुरो ठुलो कुरो त अर्को कुनै पनि होइन। किनभने हार्ट सब ठिक छ अरे भनेदेखि सबै कुरो ठिक छ, हार्ट छैन केही छैन। र सुमेरुको खालि यो मात्रै होइन, प्रिन्ताम रोडमा सुमेरु क्लबले धेरै काम गरेको छ। हाम्रो प्रेसिडेन्ट सेक्रेटरीलाई धेरै धन्यवाद छ। उनीहरूको इनिसिएटिभमा यहाँ खोलामा जुन मैला फ्याँक्थ्यो त्यो बन्द गर्यो। दिस इज ओन्ली बिकज अफ सुमेरु, इन्ट्रेस्ट अफ सुमेरु क्लब। र यस्तो काम भविष्यमा पनि भइरहोस् र उहाँहरूलाई चाहिएको सहयोग हामी पनि दिन एकदम राज्य छौँ। र जुन सुमेरु क्लबले गरेको यो हेल्थ चेकअप छ, अब यस्तै चेकअपहरू अरू क्लबहरूले अरू ठाउँमा पनि भइरह्यो भने धेरै राम्रो हुनेछ भन्ने मलाई लागेको छ। थ्याङ्क यू। शिविरबारे सुमेरु वेलफेयर सोसाइटीका सचिव राकेश प्रधानले थप जानकारी दिएका छन्। मेन कुरो चाहिँ नर्थ बेङ्गल ह्युमन च्यारिटेबल ट्रस्ट सिलगढीको एउटा तत्त्वावधानमा उहाँले हामीलाई सुमेरु सोसाइटीलाई एउटा जिम्मेवारी दिएको थियो है। यहाँनिर कालिम्पोङमा पनि फ्रीमा हार्ट चेकअप गर्ने एउटा क्याम्प राखिदिनु भनेर र हामीले 3 दिन अगाडि नैदेखिको वाट्सएप, त्यहाँदेखि फेसबुक कहाँ एउटा हामीले रिलेटिभको जो छ होइन उहाँलाई हामीले इन्फर्म गऱ्यौँ। र आज हामीले यहाँ डक्टर पनि आउनुभएको छ, 4-5 जना, र इसिजी टेस्टिङहरू पनि भइरहेको छ। र आज धेरैजना अब हाम्रो हार्ट पेसेन्टहरू पनि आउनु भएको छ र उहाँले आज हार्ट देखाएर आफ्नो के कस्तो छ स्वास्थ्यहरू जाँच गरेर आज गर्नुहुन्छ। कालेबुङ नगरपालिकाद्वारा आजबाट एलडी काजी रोडको मर्मती कार्यको थालनी गरिएको छ। स्थानीय बासिन्दाहरूले यातायातको समस्या विषय 1 महिना अघि नगरपालिका अध्यक्ष रवि प्रधानलाई गुनासो राख्दै रोडमा अलकत्रा पेलाइ गरिदिने अनुरोध गरेपछि नगरपालिकाद्वारा विभागीय प्रक्रिया अनुरूप आजबाट मर्मत कार्य सुरु गरिएको हो। यसरी आफूहरूको गुनासो सुनिदिएर चाँडै पहल गरिदिएकोमा नगरपालिकाप्रति स्थानीय बासिन्दाहरूले आभार व्यक्त गरेका छन्। थ्याङ्कफुल छु किनभने हाम्रो चेयरम्यान साहबले चाहिँ एक दिन वी ह्याड जस्ट गन, हामी सबै गाउँकोहरू हामी गएको थियौँ। गएर चाहिँ हामीले भन्दाखेरि उहाँले एक दिन पनि हट्नु भएन। आज जस्तो हामीले एप्लिकेसन बुझाउनु, उहाँले भोलि आउनुभयो। भोलि आएर हेर्नु हुँदाखेरि उहाँले भन्नुभयो यहाँ इट इज अ भेरी जेन्युन केस, सो हामी गरिदिन्छौँ भन्दा। एन्ड विदिन 1 month हि डिड दिस। यो चाहिँ हाम्रो लागि नि इट इज
ब्लेसिङ भन्नु कि हाम्रो यस्तो चेयरम्यान पाउनु भएको इट्स रियली हामी त गाउँ नै हामी त वी आर भेरी थ्याङ्कफुल वी आर रियली भेरी थ्याङ्कफुल बेसी भयो नि यो नबनिएको अलमोस्ट धेरै भयो। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। 41 नम्बर समष्टि अन्तर्गत बुधबारेमा गोजमुमो विनय खेमाको कर्मी सभा सम्पन्न। पार्वतीय तृणमूल कांग्रेस सिन्कोना प्लान्टेसन कर्मी युनियन केन्द्रीय समितिको सभा कालीझोडामा सम्पन्न। गोर्खा राष्ट्रिय नारी संगठन दार्जिलिङ ब्रान्च कमिटीको सांगठनिक सभा दार्जिलिङमा सम्पन्न। नर्थ बेङ्गल ह्युमन च्यारिटेबल ट्रस्टको सहयोगमा सुमेरु वेलफेयर सोसाइटीद्वारा 1 दिवसीय मुटु सम्बन्धी निशुल्क स्वास्थ्य जाँच एवं जागरुकता शिविर सम्पन्न। अनि कालेबुङ नगरपालिकाद्वारा एलडी काजी रोडको मर्मती कार्य गरियो थालनी। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। बुचरी पौडेल डाँडा अप्पर बोङबस्ती एवं एसबीआई कर्मचारी कालेबुङ निवासी स्वर्गीय गोपाल प्रसाद शर्माको गत 11 नोभेम्बर 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 23 नोभेम्बर 2020 को दिन निजी वासस्थानमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अप्पर कार्ट रोड पर्नीकोठी निवासी तथा कालेबुङ गभर्मेन्ट हाई स्कुल की न्यू मिस स्वर्गीय जानुका गुरुङ नि राईको गत 17 नोभेम्बर 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 24 नोभेम्बर 2020 को दिन निज निवास पर्नीकोठी अप्पर कार्ट रोड कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत अमृता गुरुङ, माया राई बुहारी, सञ्जय भूषण राई छोरा, डाक्टर जयश्री राई बुहारी, इरा राई छोरी, प्रकाश धिताल ज्वाइँ, डाक्टर सुरभि जयचन्द्रन नि राई छोरी, डाक्टर केएस जयचन्द्रन ज्वाइँ एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 98326 78811 81457 36896 अनि 9933 999238। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जिओ अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड अपोजिट एसबीआई बैंक, 10 माइल कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले एक दिने ब्रोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड अपोजिट होटल अञ्जली कालिम्पोङ। यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, वर्लपुल, फिलिप्स लगायत
थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। हाल यहाँ दीपावली अफर पनि चलिरहेछ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसिमिट्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईँले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलिब्याग, सिल्पौलिन, अग्रोसेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईँले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113। चिया तँ पनि चिया खा, जा खानुहोस् न चिया। चिया त खान्छु नि, तँ जा तँ पनि खा। खानुहोस् न चिया। चिया त खान्छ नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुहोस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी हजुर दामी छ भनेको, दामी। हजुर चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु, त्यो के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ, जा त। ए यो त बजारभरि छ त। Hyundai लिएर आएको छ Hyundai Venue। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया Hyundai एक्सक्लुजिभ Hyundai सोरुम, सबोक रोड, सिलिगुडी, अनि घर लानुहोस् तपाईँको मनपर्ने Hyundai कार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, डिएस गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, भिएलसिसी, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर,
हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पिभिसी फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि, हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। यहाँ तपाईहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै स्पिड पोस्ट लेटर, स्पिड पोस्ट पार्सल, रेजिस्टर लेटर, रेजिस्टर पार्सल, रेभिन्यू स्ट्याम्प, पोस्टल स्ट्याम्प, प्यान कार्ड सर्भिसहरूमा न्यू प्यान कार्ड, ई प्यान कार्ड करेक्सन, आधार लिङ्क विथ प्यान। यसका साथै प्री वेडिङ सुट, वेडिङ सुट, सर्ट मुभिज, फोटो फ्रेम, फोटो एल्बम, डकुमेन्ट्री आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईहरूले गर्न सक्नुहुनेछ। एड्रेस हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। इमेल एड्रेस psama098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 8373894395 अनि 7001876914। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट
ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R Cemetery Road, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months.
I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 54959 36774 54 8069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 963506035
अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.